वैदेशिक रोजगारमा पठाउँछु भनेर तपाईँलाई ठगियो भन्नुभयो? त्यो एकदम मलाई चाहिँ राम्रोसँग थाहा थियो, मेरो श्रीमान बितेको होइन, मलाई यसो डिप्रेसन भयो, यस्तो औषधि खान्छु, तर फेरि पनि ठगिन्, ठग्यो ठग्यो, राम्रोसँग ठगिदिनु भयो उहाँले चाहिँ। युके पठाउँछु भनेर लिनुभएको पैसा हो यो चाहिँ 12 लाखको डिल थियो। अनि यदि युके तपाईँ जाने भिजा आयो भने 12 लाख रुपियाँ तपाईँले दिनुपर्ने भनेर डिल फाइनल भएको। हजुर, 6,50,000 पहिले लिनुभयो, काम भएन, काम नभएपछि अब बाँकी पैसा दिने कुरा भएन, अनि त्यसपछि चाहिँ उहाँ फरार हुनुभयो। अनि फरार हुनुभयो, बिजो पनि समातिएको हो, तर पछि फेरि त्यस्तै नकली चेकहरू दिएर कता कता हराउनु भयो, अहिले फेरि भेटेको छु। अनि तर अहिले पनि त्यस्तै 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 कुरा गर्नुहुन्छ, अल्झाउने कुरा होइन। अब मलाई त अहिले त यति गाह्रो छ, मलाई मेडिसिन खानलाई पैसै छैन। हजुर, म त अहिले मेरो औषधि त अहिले कति भने डिप्रेसनको औषधि चाहिँ मैले 12 वर्ष भयो खाएको, मेरो 12 वर्ष हजुर हजुर भयो, तर अहिले डोज घटेर 5 mg खान्छु होइन, राति एउटा खान्छु। अरू चाहिँ यो सुगरको औषधि छ, यो बिहान र बेलुकी खाना खानु अगाडि र अनि बाँकी यो सुगरको खाना खाइसकेपछि यो एउटा र यो हाफ हजुर, अनि एउटा अर्को कोलेस्ट्रोलको औषधि छ, यो राति बिहान बेलुकी 1 टाइम खान्छु। अनि मलाई त यति गाह्रो भएको छ, मेरो कत्रो ठुलो आशा थियो विदेश जाउँला, मैले केही 2-4 पैसा कमाउला, मेरो आफ्नो भविष्य होइन, वृद्ध अवस्थाको लागि र मेरो 2 छोरीहरूको भविष्यको लागि केही गर्छु भन्ने मेरो कत्रो सपना थियो। म चाहिँ मिडियामा आइसकेपछि पक्कै पनि मैले न्याय पाउँछु भन्ने एउटा ठुलो आशा बोकेर आएको छु होइन, तर म यस्तो अवस्थामा छु अहिले, म नमर्नु नबाँच्नु मलाई यति गाह्रो भएको छ। र त्यो जुन ठगहरू हुनुहुन्छ उहाँहरू सायद तपाईँहरूकै टोल वरिपरि पनि हुनसक्छ, एकजनाको नाम बिन्द्या घले हो, अर्को चाहिँ अर्को महिला चाहिँ योगमाया गुरुङ हो, सायद तपाईँहरूलाई पनि ठग्न सक्ला होइन, होसियारी हुनुहोला भन्न चाहन्छु। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो छिरफार र पर्दाफास गर्ने गर्छु। यसै बिचमा आज त्यसै त आफै एकल महिला हुनुहुन्छ, त्यसमाथि पनि आफ्ना आफन्तले ठगेको गुनासो गर्दै हामी कहाँ आउनु भएको छ। हामी ढिला नगरिकन ती पीडित महिलासँगको कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। तपाईँ गुनासो गर्दै यहाँसम्म आउनुभयो, यहाँसम्म आउनुको कारण चाहिँ के हो? सर्वप्रथम हजुरलाई नमस्ते। यहाँसम्म आउनुको कारण चाहिँ हजुरहरूको च्यानलमा चाहिँ धेरै दुःखी पीडितहरूलाई चाहिँ सहयोग गर्नुभएको देखेको कारणले मैले पनि केही सहयोग पाउँछु भनेर यहाँ आएको। तर म यो चाहिँ मलाई कस्तो भने मेरो चाहिँ साथीहरूले आफन्तहरूले विदेश पठाउँछु भनेर मलाई पैसाहरू लिए होइन, ठगे। अनि पुलिसकोमा जाँदाखेरि पनि अदालत जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, लेनदेनको कामहरू यहाँ हुँदैन भनेर एकदम धेरै गाह्रो भयो। त्यो कारणले गर्दाखेरि हजुरकोमा चाहिँ न्याय पाउँछु भनेर आएको। अवश्य पनि जस्तो यो कागजी प्रक्रियाका कुराहरू कानुनको कानुनी निकायबाट हेर्नुपर्दाखेरि अवश्य पनि यो अदालतले हेर्नुपर्ने कुराहरू हो, र तपाईँ बारम्बार अदालतका कुराहरू थाहा नहुनु तपाईँलाई होइन, यो कृत्य गरेका कुराहरू त पक्कै पनि प्रहरी हेर्नु पर्थ्यो होइन, कृत्य भनिसकेपछि तपाईँलाई ठगी गर्ने प्रयास गरिराखेको छ होइन, यो कुरा प्रहरीले हेर्नु पर्थ्यो, तर प्रहरी गैर जिम्मेवार भइसकेपछि तपाईँ यहाँ आउनु पर्यो भन्नुभएको छ। अवश्य पनि हामीले पनि अदालत जस्तो न्यायिक पक्ष होइनौँ हामी, तपाईँका पीडा के छन्, कसरी ठगिनुभयो र ती ठगहरूले अरूलाई नठगौन् भन्नका लागि अवश्य पनि आज यो समाचार हामी प्रसारण गर्छौँ। तपाईँ यो कुरामा सहमत हुनुहुन्छ नि? हजुर, सहमत छु। जस्तो तपाईँलाई ठगियो भन्नुभयो, कसरी ठगिन पुग्नुभयो भन्ने कुरा पनि तपाईँले अघि प्रश्न गर्नुभयो। वैदेशिक रोजगारमा पठाउँछु भनेर तपाईँलाई ठगियो भन्नुभयो होइन, तपाईँलाई सुरुमा पक्कै पनि उहाँले ठग्न आउनु भएको थिएन, तपाईँलाई सुरुमा पहिचान कसैले गरायो होला या
तपाईं आफै स्वयं भेट्न जानुभयो कसरी भेट्नुभयो सुरुमा अनि कसरी ठगिन पुग्नुभयो पहिलो कुरा म एकल महिला हो हैन मेरो श्रीमान बितेको कारणले गर्दाखेरि म माथि धेरै जिम्मेवारीहरु थपियो त्यो कारणले गर्दाखेरि म विदेश जानु पर्छ भनी सोचले गर्दाखेरि अब नेपालमा त्यस्तै रोजगारी पाइदैन अनि विदेश जान्छु म भन्ने सोचले त्यो सोचमा म हिँडेको थिएँ अनि एकजना मेरो माइती गाउँको दिदी हुनुहुन्थ्यो सानैदेखि एकदम चिन्ने राम्रो माने विश्वासिलो दिदी हुनुहुन्थ्यो उहाँ मार्फत चाहिँ यसरी फलानुले चाहिँ एकजना आमा हुनुहुन्छ उहाँले चाहिँ यसरी लानुहुन्छ तिमीलाई राम्रो हुन्छ बहिनी योसँग जाऊ भनेर उहाँले नै चिनाउनु भयो चिनाए बापत उसले चिनाइदियो चिनाएर अनि डिपेन्डेन्ट भिसामा दि लग्छु भनेर उहाँले पैसा दिन लाउनु भयो मलाई पैसा दिएपछि उहाँले के गर्नुभयो कागज त गरिदिनु भयो तर काम पनि भएन पैसा पनि पाएन अहिले मैले कति समय अगाडिको कुरा यो मेरो कति 68 सालमा 68 सालमा त्यतिखेर तपाईँको श्रीमानको निधनपछि तपाईँको आर्थिक अवस्था कमजोर घर आएसी समस्या र जिम्मेवारी थपिएको हुँदा तपाईँ विदेश जानुपर्ने बाध्यता थियो तर त्यसैमाथि पनि ठगी भयो यो ठगी गर्ने व्यक्तिको नाम के हो यो ठगी गर्ने व्यक्ति चाहिँ पोखरामाको क्यासिङ पुलमा बस्नुहुन्छ उहाँ चाहिँ उहाँको नाम चाहिँ योगमाया गुरुङ हो उहाँ चाहिँ अहिले वृद्ध हुनुहुन्छ र अनि उहाँ हुनुहुन्छ अनि अर्को एकजना हुनुहुन्छ साथी हुनुहुन्छ उहाँले चाहिँ 6 महिनाको लागि मलाई केही पैसा चलाउनु देऊ साथी म पछि तिमीलाई रिटर्न गरिदिन्छु भनेर पैसा लगेको 10 लाख तर आज 9-10 वर्ष भयो त्यो साथीको पनि प्रभाव होला भनेर मैले अन्डरस्ट्यान्डिङ गर्दै मैले सम्झिदिएँ समझदारीमा ठिकै छ उनी परिवार भएको मान्छे हो उसलाई किन दखल दिने भनेर मैले ऊ गरेँ तर आज गर्दा भोलि गर्दा आज मलाई यो अवस्था आयो कि म आफै पीडित रोगी भएको छु र अहिले मलाई मेडिसिन खानलाई पनि मसँग पैसा छैन यो कारणले गर्दा मजबुरी भएर म अहिले मिडियामा आउनु परेको छु भनेपछि एउटा चाहिँ साथीको समस्याको समाधान गर्नका लागि दिनुभयो 10 लाख रुपियाँ अर्को चाहिँ वैदेशिक रोजगारको लागि तपाईँले दिनुभएको पैसा हो अहिलेसम्म केही रकम आयो आएन या अहिले जुन 10 लाखको कुरा गर्नुभयो उहाँसँग 10 लाख लिनु छ र यो 6.5 लाखको कागज रहेछ होइन यो कहाँ जाने भनेर कहाँ पठाउने कुन देश पठाउने भनेर लिएको थियो र कति रकममा तपाईँको डिल भएको थियो सुरुमा उहाँले चाहिँ यो जुन विदेश पठाउँछु चाहिँ युके पठाउँछु भनेर लिनुभएको पैसा हो यो चाहिँ 12 लाखको डिल थियो अनि यदि युके तपाईँ जाने भिजा आयो भने 12 लाख रुपियाँ तपाईँले दिनुपर्ने भनेर डिल फाइनल भएको र सुरुमा तपाईँले डाउन पेमेन्ट चाहिँ 6,50,000 दिनुभयो हजुर 6,50,000 चाहिँ त्यो कामको लागि अरू बाँकी पैसा चाहिँ पुरा काम भएपछि दिने भन्ने कुरा उहाँले गर्नुभयो तर पैसा चाहिँ 6,50,000 पहिले लिनुभयो काम भएन काम नभएपछि अब बाँकी पैसा दिने कुरा भएन अनि त्यसपछि चाहिँ उहाँ फरार हुनुभयो हजुर अनि फरार हुनुभयो बिजो पनि समातेको हो तर पछि फेरि त्यस्तै नकली चेकहरू दिएर कता कता हराउनु भयो अहिले फेरि भेटेको छु अनि तर अहिले पनि त्यस्तै कुरा गर्नुहुन्छ अल्झाउने कुरा होइन अब मलाई त अहिले त यति गाह्रो छ मलाई मेडिसिन खानलाई पैसै छैन अनि अहिले यति लामो समय भएछ त्यतिखेरै तपाईँले भन्नुभयो आर्थिक अवस्था कमजोर थियो म विदेश जानुपर्ने अवस्था भइसकेको थियो जिम्मेवारी पनि धेरै थियो भन्नुभयो यति लामो समयसम्म तपाईँ विदेश पनि जानु भएन होइन झन् जिम्मेवारी दिन प्रतिदिन थपिँदै गयो श्रीमानपछिको अवस्था अहिलेको अवस्थामा अब तपाईँले मेडिसिन खाइरहनु पर्छ डिप्रेसनको भन्नुभयो होइन के छ मेडिसिन कतिपटक खानुपर्छ महिनाको कति खर्च आउँछ मासिक खर्च कति छ यो मेडिसिनहरूको हजुर म त अहिले मेरो औषधि त अहिले कति भने डिप्रेसनको औषधि चाहिँ मैले 12 वर्ष भयो खाएको मेरो 12 वर्ष हजुर भयो तर अहिले डोज घटेर 5 mg खान्छु होइन राति एउटा खान्छु अरू चाहिँ यो सुगरको औषधि छ यो बिहान र बेलुकी खाना खानु अगाडि र अनि बाँकी यो सुगरको खाना खाइसकेपछि यो एउटा र यो हाफ
हजुर अनि एउटा अर्को कोलेस्ट्रोलको औषधि छ हजुर यो राति बिहान बेलुकी एक टाइम खान्छु अनि मलाई त यति गाह्रो भएको छ मेरो कत्रो ठुलो आशा थियो विदेश जाउँला मैले केही दुई चार पैसा कमाउला मेरो आफ्नो भविष्य होइन वृद्ध अवस्थाको लागि र मेरो दुईवटा छोरीहरूको भविष्यको लागि केही गर्छु भन्ने मेरो कत्रो सपना थियो त्यो सपना सबै चकनाचुर भयो न पैसा पाएँ न जान पाएँ अब त यो उमेरमा 45-46 वर्ष भइसकेँ अब त यो उमेरमा आएर म बाहिर पनि जान सक्दिनँ होइन अब गएर के गर्ने अब आधा उमेर गइसक्यो अब आफै रातको दिन औषधि खानुपर्छ विदेशमा गएपछि काममा यसरी औषधि खान पाइँदैन टाइममा त्यो कारणले मलाई यति गाह्रो भएको छ मलाई यति गाह्रो भएको छ के भन्ने मेरो जस्तो सुरुमा विदेश जाने कुरा आयो होइन त्यो विदेश जाने सरसल्लाह भयो पैसा पनि दिनुभयो त्यो पैसा नपाइसकेपछि तपाईँ डिप्रेसनमा गएको हो कि विदेश श्रीमान बित्ने बित्तिकै तपाईँ त्यो अवस्थामा जानुभएको थियो केही भन्न सक्नुहुन्छ क्षमा चाहेँ मैले यो प्रश्न एकदम अलिक गाह्रो छ है प्रश्न गरिदिनुहोस् न यदि मिल्छ भने हजुर होइन मलाई चाहिँ डिप्रेसन चाहिँ जब मेरो श्रीमान बित्नु भयो त्यसपछि मलाई डिप्रेसन भयो तत्काल त्यसपछि मलाई एकदम डिप्रेसन भयो निन्द्र नलाग्ने तर्सिने खाना नरुच्ने अनि एकदम के एकोरी हुने रोइराख्ने खाना साना केही नखाने निन्द्रा फ्याट्टै नआउने त्यस्तो भएपछि पछि डिप्रेसनको डक्टरलाई देखाएर उहाँले औषधि खान दिनुभएपछि बल बिस्तारै निन्द्रा लाग्यो होइन तर म त्यो त्यति बेला चाहिँ त्यस्तो थियो तर अहिले पछि मलाई त्यो औषधि खाँदा खाँदा मलाई सुगर भयो यो औषधिका कारण साइड इफेक्ट त्यो हुँदो रहेछ अनि कोलेस्ट्रोल भयो अनि अब विभिन्न थरीको भिटामिनहरूको कमी अब टाइट छैन होइन भनेको जस्तो उता डिप्रेसनको मेडिसिन निरन्तर लिनुपर्ने त्यही इन्फेक्सन लगायतका कुराहरूले गर्दाखेरि होइन यो अन्य अन्य रोगहरूले फेरि च्याप्दै गयो र तपाईँ यो जुन विदेश जाने कुरा आयो डिप्रेसनमा गइसकेपछिको कुरा हो यो चाहिँ डिप्रेसनमा गइसकेपछि रिकभर भएर अलिकति स्वच्छ भइसकेपछि चाहिँ अब के गर्ने एक त यता डिप्रेसनको यति धेरै महँगो दबाई खानुपर्छ र घरको जिम्मेवारी धेरै छ होइन त्यो सबैको समाधान गर्नका लागि चाहिँ विदेश जाने प्लान गर्नुभयो लगभग यति लामो समयसम्म तपाईँले विदेश जाने जुन प्लान गर्दा तपाईँलाई ठगियो ती ठगलाई पाप त पक्कै नै लाग्छ होइन तपाईँले भन्नुभयो महिला हुन् ती महिला पनि महिला हुन् तपाईँ एकल महिला तपाईँको यो अवस्था छ भन्ने उहाँलाई थाहा थियो यो एकदम उहाँलाई चाहिँ राम्रोसँग थाहा थियो मेरो श्रीमान बितेको होइन मलाई यसो डिप्रेसन भयो यस्तो औषधि खान्छु तर फेरि पनि ठगिन् ठग्यो राम्रोसँग ठगिदिनु भयो उहाँले चाहिँ त्यतिखेरको पैसा भनौँ न अब 6.5 लाख रुपियाँ आज त 12 लगभग 13 वर्ष सुरु भइसक्यो होइन त्यति अगाडिको 6.5 लाख भनेको त त्यतिखेर यदि तपाईँले कुनै व्यापारै गरेको भए पनि करोडौँ रुपियाँ सायद हुनसक्थ्यो होला होइन तपाईँलाई अहिलेसम्म त्यो 6.5 लाख रुपियाँ माग्दै हिँड्नुपर्ने अवस्था छ तपाईँको भने दर्शकबिन तपाईँले बुझिसक्नु भएको छ होइन उहाँको अवस्था र उहाँको यो मेडिसन तपाईँलाई म देखाउन चाहन्छु यो दबाईहरू विभिन्न दबाईहरू छन् यहाँ उहाँलाई एउटा मात्रै रोग होइन विभिन्न किसिमका रोगहरू लागे श्रीमान बितेको पीडा सँगसँगै उहाँले घरको बाध्यताले गर्दा विदेश जान खोज्नुभयो विदेश जानका लागि पनि त्यसरी ठगीमा परेर आज लगभग 12-13 वर्षपछि यहाँ हाम्रो मिडिया समक्ष पीडा लिएर आउनु भएको छ ती अपराधीलाई अवश्य पनि हामीले छोड्नेवाला चाहिँ छैनौँ उहाँसम्म पुगेर उहाँको घरसम्म पुगेर सक्दो उहाँलाई न्याय मिलोस् भनेर उहाँको न्यायिक पक्षका लागि हाम्रो मिडियाले गर्नुपर्ने कर्तव्य अवश्य निभाउनेछौँ सम्बन्धित सम्माननीय अदालतले गर्नुपर्ने कर्तव्य पनि अवश्य त्यहाँबाट हुने सुनवाईहरूका कुराहरू पनि हामी यदि उहाँले सिधा कुराले मान्नु भएन भने अवश्य कानुनी प्रक्रिया अवश्य अप्नाउनेछौँ र अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ म दर्शकहरूलाई के भन्न चाहन्छु भने म चाहिँ मिडियामा आइसकेपछि पक्कै पनि मैले न्याय पाउँछु भन्ने एउटा ठुलो आशा बोकेर आएको छु होइन तर म यस्तो अवस्थामा छु अहिले म नमर्नु नबाँच्नु
मलाई यति गाह्रो भएको छ र त्यो जुन ठगहरू हुनुहुन्छ उहाँहरू साहित्यवर्गकै टोल वरिपरि पनि हुनसक्छ. एकजनाको नाम बिन्द्या घले हो, अर्को चाहिँ अर्को महिला चाहिँ योगमाया गुरुङ हो. सायद तपाईँहरूलाई पनि ठग्न सक्ला होइन, होसियारी हुनुहोला भन्न चाहन्छु. अवश्य पनि दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ उहाँको पीडा. जुन महिलालाई 12 वर्ष अगाडि श्रीमान बितेको राम्रोसँग थाहा छ र उहाँ डिप्रेसनमा गएर रिकभर भएको पनि थाहा छ, तर पनि त्यस्तो महिलालाई ठग्ने ती महिला हुन् त दर्शकबिन. अचम्म लाग्दो कुरा यहाँले सुन्नुभयो उहाँको मुखबाट, साथै यो समाचार हेरिसकेपछि पक्कै पनि यहाँहरूलाई पीडा हुन्छ. तपाईँलाई पनि ठग्न सक्छिन् ती महिलाले जसले एकल महिला डिप्रेसनमा गएर रिकभर भएर घरको अवस्था नाजुक भएका कारण गर्दा विदेश गएर 2 पैसा कमाएर मेरो परिवारको भविष्यका लागि केही रकम जोड्न सक्छु कि र म प्रत्येक महिना डिप्रेसनको दबाई खाइरहन्छु त्यसको लागि पनि केही हुन्छ कि भनेर त्यति ठुलो सपना बोके कि ती महिलालाई आज 12-13 वर्ष अगाडिदेखि उहाँको जीवनसँग खेलवाड गरेकी छिन्. के कानुन मरिसकेको छ, सम्बन्धित निकाय प्रहरीले कृत्यमा उहाँलाई हालेर कारवाही गर्न सक्दैन. दर्शकबिन सम्पूर्ण विवरण तपाईँ समक्ष प्रष्ट राखेको छु उहाँका भनाइ र त्यो ठाउँसम्म अवश्य गएर अर्को रिपोर्टिङ ल्याउने वाचा गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी. हस्त नमस्कार.